नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु, 1382 जना संक्रमित, 1621 जना निको भए। प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक सम्पन्न। संविधान विरोधी गतिविधि र हिंसा विरुद्ध एकजुट हुन प्रधानमन्त्री ओलीको आह्वान। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 औलामा पानीको मुहान सम्बन्धी विवाद, सिँचाइ आयोजना अन्यलमा। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,80,57,000 नाघ्यो। 15,53,000 बढीको मृत्यु। र फुटबल एकाडेमी निर्माण गर्न अखिल नेपाल फुटबल संघ र नेपाल एपीएफ बीच सम्झौता, युवा खेलाडीहरूलाई शिक्षा र खेलकुदमा सहयोग गरिने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1637 पुगेको छ। पछिल्लो 24 घण्टामा 1382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितहरूको कुल संख्या 2,43,377 छ। त्यस्तै देशैभरि सक्रिय संक्रमितको संख्या 12,686 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,621 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,29,054 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,947 जनाको पीसीआर परीक्षण भएको छ, जसअनुसार हालसम्म 17,79,686 जनाको पीसीआर परीक्षण सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाजलाई द्वन्द्वतर्फ धकेल्ने षड्यन्त्र सफल नहुने स्पष्ट पार्नु भएको छ। आज काठमाडौँको चोभार स्थित सुलक्षण कीर्तिविहारद्वारा निर्माणाधीन ज्येष्ठ नागरिक आवास गृहको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले विप्लव समूहतर्फ सङ्केत गर्दै केही तत्त्व समाजलाई द्वन्द्वतर्फ धकेल्न अग्रसर रहेको भन्दै सरकारले परास्त गर्ने स्पष्ट पार्नु भएको हो। अहिले पनि हतियार देखाएर समाजलाई धम्क्याउने, एक नेपालीले अर्को नेपालीलाई मार्ने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले सबै नेपालीको निर्धक्क बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्ने समेत बताउनुभयो। उहाँले समृद्ध नेपाल, सुखी नेपाली सरकारको नारा भए पनि पारस्परिक विरोध अन्त्य नगरेसम्म समृद्ध नेपाल भए पनि सुखी नेपाली हुन नसक्ने तर्क गर्नुभयो। केही तत्त्वले समाजमा भ्रम सृजना गर्न सत्यलाई असत्य र असत्यलाई सत्य भन्दै प्रचार गरेकाले सजग र सत्यको पुजारी भएर समाज रूपान्तरणको बाटोमा अघि बढ्न पर्ने धारणा राख्नुभयो। संयुक्त राष्ट्र संघले वैशाख डे मनाउँछ, तर बुद्धका प्रतिमाहरू ध्वस्त पार्दै हिँड्ने, बुद्ध ग्रन्थहरू जलाउँदै हिँड्ने, बुद्धको नाम सुन्दाखेरि घण्टा कर्ण जस्तो कानमा घन्टी बजाएर सुन्न नसक्नेहरूको कसैले स्मरण गर्छ? अर्थात् सद्विचार, सद्भाव, सन्मार्ग मात्रै चिरस्थायी हुन्छ। कार्यक्रममा प्रधानमन्त्री पत्नी राधिका साक्यले उक्त भवन निर्माणका लागि 5 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको थियो। शिलान्यास भएको ज्येष्ठ नागरिक भवनको नाम शान्ति सुद्दम्बासा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको रक्षाका लागि सबै परिवर्तनकारी दल र शक्ति एकजुट हुन आह्वान गर्नुभएको छ। बालुवाटारमा आज बसेको संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले पछिल्ला दिनमा प्रतिगमनका नाममा भएका संविधान विरोधी र हिंसात्मक गतिविधि सह्य नहुने भन्दै यसका विरुद्ध एकताबद्ध भएर अघि बढ्न आह्वान गर्नुभएको हो। बैठकमा कोभिड-19 विरुद्धको रोकथामका लागि सरकारले गरेका कामहरूका बारेमा पनि
प्रधानमन्त्री ओलीले जानकारी गराउनु भएको थियो। लोकतान्त्रिक आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै संविधान विरोधी गतिविधिलाई परास्त गर्न पर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। बैठकमा अधिकांश सहभागीहरूले सरकारले जनतालाई चित्त बुझाउन नसकेर र संविधानलाई ठिक ढङ्गले लागू गर्न नसकेकाले पछिल्ला गतिविधिहरू भएको धारणा राखेका थिए। कांग्रेसका नेताहरूले सडकमा देखिएको प्रदर्शन सरकारप्रतिको असन्तुष्टि भएको बताएका थिए। बैठकपछि कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकार सचिएमा सडकमा व्यक्त असन्तुष्टिलाई आफ्नो कोडबाट व्याख्या गर्ने प्रवृत्ति सफल हुन नसक्ने बताउनुभयो। उहाँले कोरोना महामारी लगायत अन्य जनसरकारका विषयमा सरकार असफल भएको बताउनुभयो। यो उपचारमा जुन नागरिकको आधारभूत स्वास्थ्य अधिकार हो, त्यो स्वास्थ्य अधिकारको सुरक्षा सरकारले गर्न सकेका छैन। स्वास्थ्य कर्मीहरूलाई आवश्यक जुन सुविधा दिनुपर्ने त्यो पनि दिन सकेका छैन र अहिले जुन यो नियन्त्रणको लागि सचेतना अभियान पनि कमजोर भएको छ। यो मास्क लगाउने लगायत तमाम यो प्रिभेन्सनका उपायहरूमा पनि सरकारले चाहिँ सक्रिय काम गर्न नसकेको कुराहरूलाई हामीले चाहिँ गम्भीर रूपमा उठायौँ र त्यसलाई सम्बोधन गर्न हामीले चाहिँ प्रधानमन्त्री समेत माग गर्यौँ। त्यस्तै बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजावादीहरूको आन्दोलनमा नैतिक समर्थन रहेको जनाएको थियो। राप्रपाका नेता दीपक बोहराले संविधानप्रति समर्थन रहेको र राजावादीहरूको आन्दोलनमा नैतिक समर्थन रहेको बताएको जानकारी दिनुभयो। संविधानभित्र राजालाई संसदको मातहतमा राखेर अगाडि बढ्न सकिन्छ भन्ने विकल्प दिएको तर प्रधानमन्त्रीबाट जवाफ नभएको उहाँको भनाइ छ। तत्कालीन एमाले, तत्कालीन माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी हामी अहिले पनि त्यो संविधानप्रति हाम्रो समर्थन छ र अब अहिले देखिएको कुरामा सडकमा आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ भनेर हामीले भन्यौँ। र अब यसको समाधान के त भन्दाखेरि हामीले यही संविधानभित्रमा हिन्दू राज्यको स्थापना गर्न सकिन्छ कि यही संविधानभित्रमा राजालाई पनि लोकतान्त्रिक यो संसदको मातहतमा राखेर चाहिँ अगाडि बढ्न सकिन्छ कि भनेर हामीले चाहिँ विकल्प दियौँ। राजा सहितको लोकतन्त्र र हिन्दू राष्ट्रका विषयमा सर्वदलीय बैठक राखेर निर्णय गर्न माग पनि गरेको उहाँले बताउनुभयो। पछिल्लो पटक राजावादीहरूले देशका विभिन्न शहरमा आन्दोलन गरिरहेका छन्। पछिल्लो समय भइरहेका प्रदर्शन लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाउनु भएको थियो। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको छ। सगरमाथाको नयाँ उचाइ अब 8848.86 मिटर पुगेको छ। सगरमाथाको नयाँ उचाइलाई नेपाल र चीनले एकैपटक सार्वजनिक गरेको हो। पुष्कर खतिवडाको रिपोर्ट। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको छ। यसअघि 8848 मिटर उचाइ रहेको सगरमाथाको नयाँ उचाइ अब 8848.86 मिटर पुगेको छ। नेपाल र चीन सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी नयाँ उचाइ सार्वजनिक गरेका हुन्। It gives me great pleasure to attend the ceremony for the joint announcement of the height of Mount Chomolungma Sagarmatha by China and Nepal. नेपाल सरकार र चीनको सरकारी टोलीद्वारा छुट्टा छुट्टै रूपमा सगरमाथाको उचाइ मापन गरी दुवै तर्फका प्राविधिकलाई प्रतिवेदन बुझाइएको थियो। नेपालले पहिलो पटक आफ्नै साधन, स्रोत र जनशक्ति प्रयोग गरी सगरमाथाको उचाइ मापन गरेको हो। गत मङ्सिर 10 गते बसेको मन्त्री परिषद बैठकले सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्न भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई स्वीकृति दिएपछि मंगलबार नयाँ उचाइ सार्वजनिक गरिएको हो। यो कार्यक्रम नेपाल र चीनबाट संयुक्त रूपमा भर्चुअल विधिबाट सार्वजनिक गरिएको थियो। यस कार्यक्रममा भूमि सुधार मन्त्रालयको टोली सहित परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यामाली र चीनको तर्फबाट चिनिया विदेश मन्त्री याङ यीको टोलीको उपस्थिति थियो। At this historic moment, after having measured and jointly proceed the survey data by the respective survey departments of our two countries, I am pleased to join Your Excellency this new height of
8,840.86 meter is the new height of Mount Sagatha, Chomolungma. सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामु गाउँपालिकामा पर्ने सगरमाथालाई तिब्बती भाषामा झुमुलङ्गमा पनि भनिन्छ। सगरमाथाको उचाइ पहिलो पटक सन् 1849 मा जर्ज एभरेस्टले मापन गरेका थिए। त्यसपछि नै सगरमाथाको अङ्ग्रेजी नाम माउन्ट एभरेस्ट राखिएको थियो। सन् 1849 देखि 1855 सम्म भारतको देहरादुन र बिहारको सोनाखोडाबाट त्रिकोणमितीय विधिबाट सर्वे अफ इन्डियाले सगरमाथाको उचाइ नाप्दा 8848 मिटर मापन भएको थियो। सबैले मान्दै आएको यो उचाइबारे चीन सहमत थिएन। सन् 2019 मा चीनका राष्ट्रपति सी चिनफिनले नेपाल भ्रमण गर्ने क्रममा दुई देशले संयुक्त रूपमा सगरमाथाको उचाइ मापन गर्ने सहमति भयो। सगरमाथाको उचाइबारे विवाद देखिएपछि सन् 2010 मा नेपाल र चीन बीच 8848 मिटरलाई नै मान्यता दिने साझा धारणा बनेको थियो। अब सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर लागू हुनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले स्वयम्भू क्षेत्रलाई संरक्षण गरी चक्रपथ सडक विस्तार कार्यलाई अगाडि बढाइने बताउनु भएको छ। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानका अभियन्ताहरूसँग भेट गरी स्वयम्भू क्षेत्रलाई जोगाएर नै सडक विस्तारको कार्य गरिने बताउनु भएको हो। उहाँले सडक निर्माणको मापदण्ड, विश्व सम्पदा सूचीको प्रावधान र पुरातत्व विभागले गर्न सक्ने क्षेत्रभित्र रहेर सडक विस्तारलाई अगाडि बढाइने बताउनुभयो। हजार बुद्धसहित बोधि चैत्यको संरक्षण गर्नुपर्छ भन्ने कुरामा सरकार दृढ रहेको पनि मन्त्री नेमवाङले स्पष्ट पार्नुभयो। भत्काउने भन्दा बनाउने ढङ्गले सकारात्मक रूपमा शान्तिपूर्ण तरिकाले समस्याको निराकरण गर्ने पक्षमा सरकार रहेको पनि उहाँले बताउनुभयो। प्राविधिक दृष्टिकोणबाट हेरेर सकेसम्म सबै संरचनालाई जोगाउने गरी अगाडि बढ्ने कुरामा विश्वस्त हुन आग्रह गर्नुभयो। कुराहरू भित्र रहेर कम्तीमा पनि हामीले एउटा कुराहरू मिनिमम अन्डरस्ट्यान्डिङ यहाँले अघि प्राविधिक ढङ्गले पनि कोरेर देखाउनु भएको छ। कम्तीमा पनि एउटा कुराहरू त्यो जुन बोधि चैत्यको कुराहरू छन्, हजार बुद्धको मन्दिरको कुराहरू छन्, हजार बुद्धको मन्दिरको कुरालाई कुनै पनि हालतले हामीले जोगाउनु पर्छ भन्ने कुरामा हामीले अन्डरस्ट्यान्डिङ आजकै दिनमा गरिसकेका छौँ। छलफलमा स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानका संयोजक नोर्बु शेर्पाले अहिले डिजाइन गरिएको सडक विस्तार योजना अनुसार स्वयम्भूको महत्त्वपूर्ण भाग बौद्ध कलासहित निर्मित पर्खाल र 75 फिट अग्लो हजार बुद्ध सहितको बोधि चैत्य रहेको क्षेत्र भत्काइनु पर्ने भएकाले विरोध गरिएको बताउनुभयो। त्यहाँ हातले घुमाउने धेरै सङ्ख्याका मणिहरू भएको र त्योसँगै जोडेर चाहिँ 75 फिट अग्लो हजार बुद्ध सहितको यो के अरे बोधि चैत्य रहेको चाहिँ अहिले दोस्रो चरणको चाहिँ चक्रपथ विस्तारको क्रममा कलङ्कीदेखि धोबी खोलासम्म चाहिँ सडक विस्तार जुन योजना छ। सरकारले चक्रपथ विस्तारको दोस्रो अभियान अन्तर्गत कलङ्कीदेखि महाराजगञ्ज हुँदै धोबी खोलासम्मको सडक क्षेत्र विस्तार गर्दैछ। चक्रपथ विस्तार गर्दा स्वयम्भूको पछाडिपट्टि रहेको हजार बुद्ध सहितको बोधि चैत्य हटाइनु पर्ने भएपछि काठमाडौँ महानगरपालिकाले त्यसको प्रक्रिया समेत अगाडि बढाइसकेको छ। सुदूरपश्चिमको मुख्य सहर धनगढी उपमहानगरपालिका भित्र सार्वजनिक जमिन अतिक्रमण गरी कैयौँले संरचना निर्माण गरेका छन्। तत्कालीन नगर विकास समितिका पदाधिकारी संघको मिले मतोमा धनगढीका सबै खोला अतिक्रमण भएर संरचना बनिसकेका छन्। नाला अतिक्रमण गरेर बनेका पक्की संरचनामा समेत उपमहानगरको ध्यान जाँदैन, तर खानै नपुग्ने विपन्न र द्वन्द्व पीडित परिवारको छानामा भने उपमहानगरले डोजर चलाएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढी बजारको पुल नजिक ऐलानी जग्गामा 12 वर्ष अघिदेखि बस्दै आएको नरुदेवी बोहराको परिवार 3 दिन अघिदेखि बेघरबार भएको छ। उपमहानगरपालिकाले नाप नक्सा भित्र परेको जग्गा भनी डोजर लगाएर उनको टिनको टहरो भत्काइदियो। टहरो भत्किएपछि 3 छोरा, श्रीमान र नातिनी सहित नरुदेवीको परिवार खुल्ला आकाशमा बस्न बाध्य भएको छ। डोजरले टहरो भत्काउन खोज्दा नरुदेवीका श्रीमान, छोरा र 2 वर्षकी बालिका सडकमै सुतेर
अवरोध गर्न खोजे पनि स्थानीय सरकार र धनगढी वडा प्रहरी कार्यालयका कर्मचारी बीच उनीहरू निरीह बने। नरुदेवी बोहराको परिवार द्वन्द्वकालमा डोटी जिल्लाबाट विस्थापित भएको हो। राजनीतिसँग दूरसम्म कतै नाता नभएको परिवारले धनगढी बजारमा खेप्नु सास्दै खेप्यो। जेनतेन मजदुरी गरेर गुजारा गर्दै गरेको परिवारमा नरुदेवी घाइते भएपछि विपत्ति थपियो। तत्कालीन माओवादी र प्रहरीबीच भएको द्वन्द्वमा उनको खुट्टामा गोली लागेको थियो। द्वन्द्वमा गोली खाएकी नरुदेवी अहिले उपमहानगरबाट छाप्रो नै भत्काइदिँदा झन् पीडा महसुस गर्छिन्। पनि 3 वर्ष हो मैले बनाएको, अब 3 वर्षसरी त्यो पछि लागेर षड्यन्त्रले गर्दा मलाई उठाइराखेको छ। मलाई षड्यन्त्रमा आफूले नगरेर रिसिपी नगरपालिकालाई हालिदिएर षड्यन्त्र गराएको छ। सडक दुर्घटनामा परि नरुदेवीका श्रीमान घाइते भए। त्यति मात्रै होइन, एउटा मृगौलाले काम गर्न छोडेको डाक्टरले बताएपछि औषधिकै भरमा जीवन धान्न पर्ने बाध्यतामा उनी थलिए। टोल उपभोक्ता समितिले बत्ती र पानी पनि काटिदिएको छ। राजनीति षड्यन्त्र हो यो। हेर्नुहोस्, हो भनेपछि भन्दा पछाडि हेर्नुहोस्, यसको दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, यो नालाभरि हेर्नुहोस्, कत्र कत्र बिल्डिङ बनाएको छन् 3-3 तारा 4-4 ताराका। उनीहरूलाई के नभन्दै मलाई चाहिँ म किन गरिब हुनाले हेप्यो, मलाई म पनि पैसावाला भए मलाई पनि हेर्थ्यो होला नगरपालिकाले। म त गरिब हुँ, गरिब जात हुँ। सार्वजनिक साझेदारीबाट सञ्चालित तरकारी हाट बजारमा नरुदेवीको परिवारलाई केही समयका लागि निशुल्क बस्न दिने र व्यापार बढ्दै गएपछि भाडा दिन पर्ने शर्तमा सहमति भएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। तर उपमहानगरले कसैको निर्देशनमा गरिबलाई मात्रै नहेरी सबैलाई समान व्यवहार गरे उचित हुने थियो। द्वन्द्व पीडित परिवारलाई राज्यले उचित व्यवस्थापन गर्नुपर्छ अनि जनप्रतिनिधिले पीडितका पीडा बुझ्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धादिङ र गोर्खाका सर्वसाधारणले अझै गणतन्त्र आएको महसुस गर्न नसकेको बताएका छन्। पूर्व राजाको नाममा राखिएको श्री 5 को वायु गुठीद्वारा शासित र पीडित भएको भन्दै धादिङ र गोर्खाका केही बासिन्दाले अझै पनि गणतन्त्र आएको महसुस गर्न नसकेको गुनासो गरेका हुन्। धादिङका नेत्रावती डबजङ गाउँपालिका 5 र नीलकण्ठ नगरपालिका 11 का स्थानीयले आज मालपोत कार्यालय धादिङमा घेराउ गरेका छन्। दुई पालिकाका 2 वडाका 1500 घरधुरीका स्थानीय श्री 5 को वायु गुठीबाट पीडित भएको बताएका छन्। र हाल अहिले त्यो जग्गाधनीको पूर्जालाई 21 आएर मोही भन्यो। यो श्री 5 को वायु गुठी भनेर हामीलाई एउटा किचन गुठीले काम गरेको थियो। हामी गुठी नै हैनौँ, तर किचन गुठी हो हाम्रो। 1500 घरधुरी छ यो जामुन र कटुन्ज्या गरेर हाम्रो गोर्खा थुनिया छ। श्री 5 को वायु गुठीको समस्यालाई लिएर वर्षौंदेखि सदन, न्यायिक क्षेत्र र सडकमा समेत आवाज उठ्दै आइरहेको छ। तर लोकतान्त्रिक सरकार गम्भीर नभन्दा जनताको समस्या समाधान हुन सकेको छैन। सगरमाथा प्राइम समाचारमा केही छिन विश्रामपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 औलामा पानीको मुहान सम्बन्धी विवाद, सिंचाई आयोजना अन्यलमा। शङ्खुवा सभाको माने भन्ज्याङ चेवा बेसी सडक निर्माण कार्य अलपत्र, निर्माण कम्पनी किरातेश्वर कन्स्ट्रक्सन एन्ड डिलिङ कम्पनी सम्पर्कविहीन। र विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,80,57,000 नाग्यो, 15,53,000 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 औलामा मुहान विवादका कारण सिंचाई आयोजना अन्यलमा परेको छ। एकातर्फ खोलाको पानी बगेर खेर गइरहेको छ भने अर्कोतर्फ सिंचाई नभएर खेतीयोग्य जमिन बाँझो पल्टिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। अन्नपूर्ण गाउँपालिकाको औला नजिकै बग्ने संसारे खोलाको पानी खेर गइरहेको छ।
तर करिब 150 घरधुरी कृषकले सिँचाइ सुविधाको अभावमा अधिकांश खेतीयोग्य जमिन बाँझै राख्न बाध्य छन्। बर्खामा आकाशे पानी र मूलको पानीको भरमा धान खेती गर्छन्। खेती हुने जमिन पनि हिउँदमा बाँझै हुन्छ। गहुँ मकै लगाए पनि आकाशबाट पानी नपरे न्यून मात्रामा उत्पादन हुन्छ। मुहान विवादका कारण सिँचाइ आयोजना कार्यान्वयन नहुँदा औलाका कृषक निराश भएका छन्। सुरु भनेको धान रोप्ने होइन, त्यसपछि खेतीबाली अब मकै अथवा गहुँ अनि आलु होइन, सुन्तला त्यस्तोहरूमा एकदम गाह्रो छ। अहिले हाम्रो यो पानी छ नि, अहिले हाम्रो यो पानी देखेको छ, तर यो पानी चाहिँ हिउँदो लगाएपछि चाप्पै सुक्छ क्या। यो सुकेपछि हामीले चाहिँ खेती गरेर चाहिँ हाम्रो चाहिँ सुक्छ। हामीले चाहिँ पानीको समस्या भएको हुनाले हामीले चाहिँ रिमाबाट ल्याउने गरेको छु होइन। हल्का विवाद चाहिँ भइरहेको छ। औला सिँचाइ आयोजना निर्माण गर्न खानेपानी जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय म्याग्दीले गत असार महिनामा भगवती मालिका कन्स्ट्रक्सनसँग 2078 जेठ 30 गतेभित्र सम्पन्न गर्ने लक्ष्यसहित 56,71,142 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। रिमा गाउँका केही स्थानीयले अवरोध गरेका कारण सम्झौता भएको 5 महिनासम्म पनि सिँचाइ आयोजना निर्माण सुरु हुन नसकेको हो। यही हो भनेर एउटा भावना देखाएको छैन। कारण के छ पछाडि मैले बुझेको छैन। किन दिन नचाहेको भन्ने कुरा मैले स्पष्ट बुझेको छैन। किनभने सुरुमा खेतमा गाड्न दिँदैन भन्यो होइन, दोस्रोमा आएर फेरि के अरे खोला सुक्छ भनेर चाहिँ खोलाको जैविक विविधतामा असर पर्छ भनेर दोस्रो कारण देखाएन। तेस्रोमा फेरि आएर आरिद नाम छ हाम्रो, त्यो आरिद सुक्छ, आरिद नाम हुनुको मतलब हराउँछ भन्ने बहाना देखा। दुई गाउँका टोल सुधार समितिको सम्झौता अनुसार रिमाको पुच्छारमा रहेको खोलाकाईको मुहानबाट औलामा पानी ल्याउन आयोजनाको सर्वेक्षण भएको थियो। 50 हेक्टर जमिनमा सिँचाइ गर्न 2450 मिटर मुख्य पाइपलाइन निर्माणका लागि ठेक्का सम्झौता भएको थियो। 5 वटा शाखा पाइपलाइन बनाएर सिँचाइका लागि पानी वितरण गर्ने योजना कार्यान्वयन गर्न रिमाका बासिन्दालाई सहमतिमा ल्याउन पहल गर्ने जनप्रतिनिधिले बताएका छन्। आयोजना औलोवासीको लागि आउन चाहिँ एकदमै सुखद कुरो हो र यो सिँचाइ चाहिँ हुनुपर्छ औलोवासीको लागि र वडा कार्यालयको र पालिकाको तर्फबाट चाहिँ नितान्त रूपमा चाहिँ हाम्रो यसै टोल रिमाका गाउँले जनतालाई चाहिँ सकेसम्म उहाँहरूलाई मनाएर खुसी बनाएर चाहिँ उहाँहरूलाई चाहिँ यो एउटा सिँचाइ जस्तो महत्त्वपूर्ण योजनाहरू चाहिँ हामी चाहिँ जहाँ कुनै पनि हालतमा सफल गर्ने हाम्रो चासो छ र उहाँले जसरी पनि बनाउँछौँ र जिल्ला स्तरमा पनि वडाको तर्फबाट चाहिँ र सबै क्षेत्रबाट चाहिँ पहल गर्ने चाहिँ प्रयत्न गरौँ। चालु आर्थिक वर्षमा यो आयोजनाका लागि प्रदेश सरकारले 50 लाख रुपैयाँ विनियोजन गरेको छ। कृषिको विकासका लागि महत्त्वपूर्ण आधार सिँचाइ आयोजना निर्माणको वातावरण बनाउन जनप्रतिनिधि र सरकारवालाहरूले सहजीकरण गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सङ्खुवा सभाको खादबारी नगरपालिकामा सञ्चालन भइरहेको माने भन्ज्याङ चेवा बेसी सडक निर्माण योजना अलपत्र भएको छ। खादबारी नगरपालिका वडा नम्बर 3 माने भन्ज्याङदेखि 2 नम्बर वडा चेवा बेसीसम्मको सडक निर्माण कम्पनी बेखबर भएपछि अलपत्र परेको हो। सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। सङ्खुवा सभाको खादबारी नगरपालिकामा सञ्चालन भइरहेको माने भन्ज्याङ चेवाबेसी सडक निर्माण योजना अलपत्र भएको छ। सडक निर्माण सुरु गरेर बिचैमा छोडेर गएपछि झन बढी समस्या भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत 2075 साल असार 29 गते सम्झौता भएको योजना सञ्चालन सुरु भएको 6 महिना नबित्दै ठेकेदार कम्पनी काम छोडेर गएको स्थानीयले जनाएको छ। किरातेश्वर कन्स्ट्रक्सन एन्ड डिलिङ कम्पनीले 3,14,90,000 ठेक्का पारेको यो योजना सम्पन्न नभई ठेकेदार कम्पनी बेखबर भएको स्थानीयले आरोप लगाएका छन्। हामीले सङ्घीय सांसद राजेन्द्र गौतमजीलाई अनुरोध गर्यौँ, पटक पटक उहाँले सम्बन्धित निकायमा म गम्भीरतापूर्वक कुरो उठाउँछु र यो काम चाहिँ सुरु गराउँछु भन्नुभएको पनि 1 वर्ष भइसक्यो। त्यो हामीलाई थाहा छैन। चाहिँ शर्त उल्लङ्घन गर्दा तपाईँले चाहिँ उसले गरेको करार अनुसार काम गर्न सक्नु भएन भने तपाईँलाई हामीले के सांसद भन्ने,
केही सक्नु भएन भने जनतालाई आह्वान गर्नुहोस् उसलाई कसरी काम लाउने, गैर कानुनी ढङ्गले उनीहरूलाई जनताले चाहिँ पहल गर्नेछन् भन्ने ढङ्गको समेत कुरा गर्दा पनि अब दुःखपूर्वक भन्नुपर्छ उहाँहरूले आफ्नो लाचारी प्रकट गर्नुभयो। सङ्खुवा सभाका संघीय सांसद राजेन्द्र प्रसाद गौतमलाई भने यो विषयमा कुनै जानकारी नै छैन। त्यो विषयमा मलाई आजसम्म कसरी अहिले काम सबै लथालिङ्ग भने त्यो विषय मलाई आजसम्म कसरी रिपोर्टै गरेको छ। त्यस्तो चाहिँ भन्नुभयो त्यो विषय तपाईँले जुन सडक भन्नुभयो नि हामीले त्यहाँ बुझिरहेको सडक चाहिँ मैले के हो भने यहाँ माथि चाहिँ के अरे भनौँ माने भने त्यो हेलो भइसकेको कुरा गरेँ। सडक निर्माण सम्पन्न नगरी जथाभावी निर्माण सामग्री र व्यवस्थित नाली समेत नकाटेको कारण चेवावासीको खेतबारीमा क्षति पुर्याएको छ। किसानहरूको खेतबारीमा बर्खायाममा परेको भलबाढीहरू पसेर विभिन्न कृषि उपज उत्पादनमा क्षति पुगेको उनीहरूको भनाइ छ। चाँडो योजनाका काम सञ्चालन भएर व्यवस्थित सडक निर्माण हुनुपर्ने उनीहरूको माग छ। ठेकेदार कम्पनीको आन्तरिक कारणले काम रोकिएको हुन सक्ने भन्दै सडक निर्माण कार्यलाई अविलम्ब सुरु नगरे चरणबद्ध आन्दोलनमा उत्रने उनीहरूको भनाइ छ। अब उहाँहरू कन्ट्याक्टमा आउनु हुँदैन, यो बाटो हुनुपर्छ। यो बाटोको कारणले गर्दाखेरि नालीको व्यवस्था नभएर यहाँ दुनियाँको खेतहरू मासतिर चाहिँ पुरेर भद्रगोल छ। बरु पहिले बाटो नआउँदाखेरि त्यति क्षति भएको थिएन। बाटोले गर्दाखेरि कहाँदेखिको पानी आएर गुटमुटेर सबैको खेत पुरिरहेको छ। कोही ठाउँमा कटान भएको छ, कोही ठाउँमा भद्रगोल पारेको छ। यहाँनिर चाहिँ क्षेत्र विशेष बनाएको छ। यो बाटो हुनुपर्छ। ठेकेदार कम्पनीले सम्झौता गरिसकेको भएकाले यो सडक स्थानीय तहले समेत लगानी गरेको छैन। सडक निर्माण प्रारम्भ भएसँगै विभिन्न ठाउँमा भत्काएर बेखबर भएपछि स्थानीयलाई शास्ति बढेको हो। पहिले भन्दा धेरै सडक बिग्रेपछि बिरामी परेको समयमा समेत स्ट्रेचरबाट बोकेर अस्पतालसम्म लैजान परेको उनीहरूको भनाइ छ। बाटो एकदम लथालिङ्ग छ। न यहाँ स्थानीय तहले बनाउँछ, न चाहिँ यो कन्स्ट्रक्सनले बनाउँछ, न यो राज्यले नै यसमा हेरिरहेको छ। त्यसो यो बाटो चाहिँ एकदम बिग्रिरहेको हुनाले गर्दाखेरि यो बाटो सुधारको लागि चाहिँ अब के गर्नुपर्ने हो हामीले। अब त्यसको लागि चाहिँ हामी आन्दोलनमै जानुपर्ने, जानको लागि हामी तयार छौँ। नेपाल सरकारले अगाडि बढाएका योजनाहरू ठेकेदारका लापरवाहीले यसरी अलपत्र पर्नु राज्यका लागि दुःखद विषय हो। खाँदबारी नगरपालिका वडा नम्बर 2 मा निर्माणाधीन यो सडक रोकिँदा स्थानीयलाई परेको शास्तिबाट मुक्ति हुन जरुरी छ। सम्बन्धित सरकारवाला संयन्त्र र ठेकेदार कम्पनी चाँडै काममा फर्केर कामलाई पूर्णता दिन पनि अपरिहार्य छ। सगरमाथा टेलिभिजनका लागि सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। जनकपुर धाम विमानस्थलको नवनिर्मित नयाँ टर्मिनल भवन तथा कन्ट्रोल टावरको आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्घाटन गर्नुभएको छ। 2069 साल कार्तिक महिनादेखि सुरु गरिएको टर्मिनल भवनको निर्माण झण्डै 8 वर्ष पश्चात सम्पन्न भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जनकपुर धाम उपमहानगरपालिका र सम्बन्धित सम्पूर्ण निकायहरूको समन्वयमा विमानस्थलको नाम जनकपुर विमानस्थलबाट जनकपुर धाम विमानस्थलमा परिणत गर्न आफ्नो तर्फबाट पहल गर्ने बताउनुभयो। मन्त्री भट्टराईले तराईको भूभागमा पहाडभन्दा कम खर्च र कम जोखिममा विमानस्थल निर्माण गर्न सकिने भएकाले आगामी दिनहरूमा जनकपुर विमानस्थलको क्षमता अझै विस्तार गर्ने बताउनुभयो। त्यस्तै उहाँले जनकपुर बाहेक पनि तराईका अन्य ठाउँहरूमा विमानस्थल निर्माणमा जोड दिने बताउनुभयो। यसको नामाकरण त्यही अनुसार सच्याउने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। त्यसले यहाँको जनकपुरको ऐतिहासिकतालाई, जनकपुरको गरिमा र महत्त्वलाई पनि अझै स्थापित गर्छ। त्यस क्रममा विमति जनाउनु पर्ने आवश्यकता छैन। 19 सिटको जहाज अपरेट गर्ने र 42 सिटको जहाजलाई अपरेट गर्ने अथवा 72 सिट 80 सिटको जहाज अपरेट गर्ने खर्चको हिसाबले त्यति ठुलो फरक हुँदैन। नयाँ टर्मिनल भवन सञ्चालनमा आएसँगै जनकपुर धाम विमानस्थलमा रहेको 5 दशक पुरानो टर्मिनल भवन विस्थापित भएको छ। 2069 साल कार्तिक महिनामा 18 करोडको लागतमा निर्माण गर्न तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री पुष्पबहादुर बोगटीले टर्मिनल भवनको शिलान्यास गर्नुभएको थियो। 1.5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी निर्माणका लागि पप्पू एन्ड एनके कन्स्ट्रक्सन तथा नेपाल नागरिक उड्डयन प्राधिकरण बीच विक्रम सम्वत 2069 साल असोज 15 मा सम्झौता भएको थियो।
जाजरकोटमा बन्न लागेको 417 मेगावाट नलसिंगार जलविद्युत कम्पनीको बाँधस्थल जोड्ने 11 किलोमिटर पहुँच मार्ग सडक निर्माणको काम सम्पन्न भएको छ। सडक निर्माण भएपछि यातायातका साधन सञ्चालनमा आएका छन्। सडक निर्माण भएपछि स्थानीयवासी खुसी भएका छन्। बद्री पन्तको रिपोर्ट। भोजपुरको जाजरकोटको नलगाड नगरपालिका लह 6 कालीमाटीदेखि बारेकोट गाउँपालिका 8 सक्ला लैखम अधेरी खोला सडक निर्माण भएको छ। 11 किलोमिटर दूरीको पहुँच मार्गमा रहेको कडा चट्टान ब्लास्टिङको माध्यमले निर्माण कार्य सकिएको छ भने खारा खोलामा पक्की पुल सुरु भएको छ। गाउँमा यातायातको पहुँच पुगेपछि स्थानीय खुसी भएका छन्। अहिले चाहिँ बाटो हैन जस्तो कि खान्टाउरा भन्दा पनि तलको बाटोहरू हैन एकदम राम्रो भइरहेछ। जो चलिरहेछन् मोटरसाइकलहरू, बाइकहरू हैन, गाडीहरू, सानो गाडीहरू। तर यही बाटोलाई पनि अझै राम्रोसँग हैन सुधार ल्याउने हो भनेपछि झन् एक्सिडेन्ट दुर्घटना पर्ने हैन एकदम कम भइरहन्छ। त्यति अब यति गरिदिएपछि जे होस् हैन राम्रोसँग यताउता विकासको कुरामा अहिले ठुलो चट्टान थियो यहाँ जाजरकोटको सकभर 1 नम्बर चट्टान हो यहाँ। अब चाहेर पनि विकास हुन नसकेको ठाउँ थियो। अहिले नलगाड हाइड्रो पावर यो प्रोजेक्ट आइसकेपछि यहाँको अहिले यो खड्का कन्डिसन रत्न खड्काको चाहिँ ठेक्का टेन्डर पऱ्यो। त्योभन्दा ठेकेदार धेरै आउनु भएको थियो यहाँ। अब उहाँहरूले चाहिँ अब धेरै घटेर हालेर पनि अहिले चाहिँ विकासको नाममा अहिले धेरै सहज भएको छ। सडक बनेपछि आवत जावत गर्न तथा दैनिक उपभोग्य सामग्री भित्र्याउन सहज भएको छ। यो कालीमाटीदेखि अधेरी खोलासम्म अब भोलि चाहिँ सेपु खोलै पनि पुग्छ। हिजोदेखि हाम्रो उद्घाटन भएको छ। अब माथि खान्टाबाट घुमेर जानुभन्दा अहिले यति सहज भएको छ। यहाँ छोटो बाटो, छिटो छरितो, सस्तो र सुलभ यात्रा चाहिँ भइरहेको छ। धेरै राम्रो लागेको छ। पहिले बाटो थिएन, अप्ठ्यारो थियो, लैन थियो, अनि सिधी थियो। अहिले त धेरै राम्रो भएछ। अहिले त अनि यातायात भएछ। हिँड्नेलाई पनि घुम्नलाई पनि धेरै सजिलो भएछ हामीलाई। 44 करोड रुपैयाँ लागतमा 3 वर्षमा सडकको निर्माण कार्य सकिएको हो। यो सडकले 25,000 स्थानीयलाई राहत पुगेको छ। सकला, नायकबाडा, रोकाया गाउँ, रामीडाँडा र लहका स्थानीयले सदरमुकाम, खलङ्गा, दल्ली, कालीमाटी लगायत बजारतर्फ आवत जावत गर्ने यो एकमात्र उक्त बाटो हो। भौगोलिक विकटता, गरिबी र सधैँ खाद्य सङ्कट बेहोरी रहेको बारेकोट गाउँपालिकामा सडक पहुँच पुगेपछि खाद्यान्न ढुवानीमा सहजता आएको छ। जिल्ला सदरमुकाम खलङ्गाबाट कालीमाटी, सिर्के, सकला, लिम्सा हुँदै घाट बजारसम्म नियमित यातायात सेवा सञ्चालनमा आएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो। हालसम्म संक्रमितको संख्या 6,80,57,000 नाग्यो। 15,53,400 बढेको मृत्यु। र फुटबल एकाडेमी निर्माण गर्न अखिल नेपाल फुटबल संघ र नेपाल एपीएफ बीच सम्झौता। युवा खेलाडीहरूलाई शिक्षा र खेलकुदमा सहयोग गरिने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। इजरायलले आगामी महिनादेखि नेपालबाट केयर गिभर अर्थात् हेरचाह कामदार लैजाने प्रक्रिया सुरु गर्ने भएको छ। नेपालका लागि इजरायली राजदूत हनान गोटरले आगामी महिनादेखि केयर गिभरका लागि कामदार लैजाने प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। नेपालबाट इजरायलको नर्सिङ क्षेत्र, अस्पताल, नर्सिङ होम, दिवा सेवा केन्द्र लगायतमा नेपाली केयर गिभर लैजाने सम्बन्धमा गत असोजमा सम्झौता भइसकेको छ। सम्झौता पत्रमा असोज 14 गते इजरायलका लागि नेपाली राजदूत अन्जान साक्य र इजरायली परराष्ट्र मन्त्री गावी अश्केनाजी बीच श्रम सम्झौता भएको थियो। सोही सम्झौतालाई कार्यान्वयन गर्दै आगामी महिनादेखि कामदार छनौटको प्रक्रिया सुरु गरिने उहाँले बताउनुभयो। We are making the process now. The agreement was signed. Now we are going to implement it, and I believe that next month we will start the process of sending more people to Israel for this program.
सम्झौता कार्यान्वयनमा आएपछि नेपालबाट धेरै संख्यामा कामदारहरू जान सक्ने पनि राजदूत गोचरले बताउनुभयो। सम्झौता अनुसार सरकारी तवरबाट नेपाली श्रमिक कामका लागि इजरायल जानेछन्। त्यस्तै नेपाली श्रमिकले इजरायली नागरिक सरहको सेवा सुविधा र संरक्षण समेत पाउनेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु, 1382 जना संक्रमित, 1621 जना निको भए। प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक सम्पन्न। संविधान विरोधी गतिविधि र हिंसा विरुद्ध एकजुट हुन प्रधानमन्त्री ओलीको आह्वान। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 औँलामा पानीको मुहान सम्बन्धी विवाद, सिंचाई आयोजना अन्यलमा। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,80,57,000 नाग्यो। 15,53,400 बढीको मृत्यु। र फुटबल एकाडेमी निर्माण गर्न अखिल नेपाल फुटबल संघ र नेपाल एपीएफ बीच सम्झौता, युवा खेलाडीहरूलाई शिक्षा र खेलकुदमा सहयोग गरिने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।